Okay, good morning all of you. I am Ghanshyam Pandey, going to share some of the ideas about the etiquette in social setting. Last time we talked about what kind of behaviors should be in the word business place or the workplace, and in the word online or net or the netiquette we said. And this time we are going to talk some a little bit different what the ideas that we have to perform, or we must have some knowledge about the etiquette in social setting. When a word etiquette comes, it is a behavior of a person. Behavior. हाम्रो व्यवहार भन्ने जान्नु पऱ्यो. Etiquette भनेको व्यवहार. व्यवहार जुन छ. Etiquette. Behavior in social setting. Whenever, not only in the workplace or the organizations, we have different kinds of, or we must have knowledge of what different behaviors to be performed in the social setting or the society or the outside of our home. हामीले त्यही कुराहरू गर्नुपर्ने हुन्छ. ती कुरालाई हामीले के भनेका छौँ भन्दा एटिक्वेट इन सोसियल सेटिङ. हामी समाजमा कसरी उपस्थित हुने. वी मस्ट नो डिफरेन्ट काइन्ड्स अफ कल्चर्स, traditions and norms and values of what the different cultures and different what the religions and the communal people and other what the people as well, and how the actions are performed there, how the activities take place there, it what differs according to the religion, according to the culture and norms and values of that different society. And tradition and the norms and values are long practiced what some of the some items that the are the shared principles of the people are living in community or in society. हामीले के जान्नु पर्यो भने कस्टम भन्ने बित्तिकै, रीतिरिवाज भन्ने बित्तिकै कुनै एकजनाको हुँदैन. एउटा समुदाय, राज्य वा एउटा धार्मिक वा सामाजिक कुनै ग्रुपहरूले धेरै समयदेखि मानेको कुरालाई चाहिँ हामीले कस्टम अथवा कल्चर ट्रेडिसनको जुन मानेका हुन्छौँ भने यस्तो कुराहरू कल्चर कस्टम ट्रेडिसन्स आर डिफरेन्ट अकोर्डिङ टु दि एथनिसिटी अर अकोर्डिङ टु दि वर्ड कल्चर अर द कम्युनिटी. एउटै रिलिजन, अब हाम्रो अहिले त कास्ट फ्री हुनुपर्छ भनेका छौँ, तैपनि बिकज अफ द वाट पिपल स्टेङ इन वाट इन वाट द डिफरेन्ट प्लेसेस, त्यो कास्ट जुनसुकै भए पनि त्यहाँ बस्ने जुन मान्छेहरूको बिचमा भएको कस्टम कल्चरहरू जुन छन् एउटै हुन्छन्. अब एक प्रकारको जुन राईहरू पूर्वमा बस्ने र पश्चिममा बस्नेहरूको बिचमा पनि एक्टिभ राई भनेर सबै ठाउँ एउटै हुँदैन. अब नेवार भन्दैमा फेरि सबै ठाउँको एउटै हुँदैन. इनसाइड भ्याली एन्ड आउटसाइड अफ द भ्याली, काठमाडौँ भ्याली, द एक्टिभिटिज आर डिफ्रेन्ट. त्यो हामीले फरक पाउन सक्छौँ. त्यस कारणले अब सोसियल सेटिङमा जाने बित्तिकै वी सुडन्ट जनरलाइज मेनी थिङ्स अर आवर एक्टिभिटिज टु बी पर्फर्म्ड जस्ट बिलिभिङ द्याट the activities what we are or on what we are accustomed or familiar are the what common in all places. त्यस्तो कुरा बुझ्नु भएन. हामीले हामीले बानी परेको, हामीलाई थाहा भएको कस्टम कल्चरहरू, हामीले बानी जुन पर्फर्म गर्ने कुराहरू, ती हाम्रा ठाउँमा चाहिँ प्रयोग हुने हुन्, ती अन्त प्रयोग नहुन सक्छन्. त्यस कारणले अब अहिले हामी थप कुरा त पछि गर्छौँ. यहाँनिर मैले के बुझ्नु पऱ्यो भने जस्तै इक्जाम्पल यहाँ दिएको छ. इन नर्थ अमेरिका अ फर्म ह्यान्डसेक इज एक्सपेक्टेड वेन टु पिपल मिट, वेयर इज रेस्पेक्टफुल बो अफ हेड इज मोर एप्रोप्रिएट इन जापान. अब यहाँ के भनियो भने नर्थ अमेरिकामा गएर हामीले नेपालीज पिपल हामी भेट्यौँ भने के गर्छौँ, जस्ट वे जस्ट अमङ दि फ्रेन्ड्स ह्यान्डसेक त्यति फर्म बोर्ड बलपूर्वक गर्नु पर्दैन, जोडले गर्नु पर्दैन. तर नर्थ अमेरिकामा गयो भने हामीले लुलो हात गरेर ह्यान्डसेक गऱ्यौँ भने के हुन्छ, हामीलाई चाहिँ अलिकति पिपल वाट थिङ्क द्याट वी आर डिसरेस्पेक्टिङ देम, है ध्यान नदिएको, रेस्पेक्ट नगरेको जस्तो पुग्छ. भने हामी कहाँ यहाँ ह्यान्डसेकलाई के गरिन्छ, ह्यान्डसेक इज जस्ट टेकन एज द वाट सोसियल वाट दि प्रोसेस वाइल मिटिङ जस्ट अमङ दि फ्रेन्ड्स अर बिट्विन द फ्रेन्ड्स. साथी भेट्दा हात दिने भन्ने जसरी दिए पनि खास त्यसलाई हाम्रो नेगेटिभली जाँदैन. अब जापानमा मान्छे भेट भयो भने इन्स्टेड अफ जस्ट ह्यान्ड सेकिङ एन्ड दे जस्ट बो दियर हेड. अब यहाँ पनि काठमाडौँमा मैले हेर्दै गर्दाखेरि विभिन्न मान्छेहरू देखिन्छन्, भक्तपुरमा आफ्नै प्रकारको हुन्छ, ललितपुरमा अर्कै प्रकारको हुन्छ, काठमाडौँमा अर्कै प्रकारको मान्छेले रेस्पेक्ट गर्ने कुरामा फरक गरेको.
त्यसकारणले हामी के भन्छौँ भने एडिक्वेट इन सोसियल सेटिङ बिहेभियर इन सोसियल सेटिङ इट डिफर्स अकोर्डिङ टु दि ग्रुप अफ पिपल अकोर्डिङ टु द कल्चर अकोर्डिङ टु द ट्रेडिसन ट्रेडिसन पिपल लिभ इन इट अफेक्ट्स ए or the culture affects or the religion affects or the ethnicity affects to shape or to determine the cultural practices and the practices of custom norms and values hamile ke dekhna sakchhau bhane jastai aba dharma ko kura auda khari christianity follow garne harule afnai prakar ko kehi custom culture haru christianity sanga jodera heriraeko paincha bhane hindu follow garne le afnai prakar ko jodera gareko paincha अब तिनीहरूको बिचमा धेरै कुरा डिस्पाइट मेनी सिमिलरिटिज इन मेनी थिङ्स बट देयर आर सम फ्युअर स्पेसिफिक जस्तो कल्चर एन्ड कस्टम्स टु बी परफर्म बाई द्याट ग्रुप अफ पिपल बिलोङ्गिङ टु सर्टेन वाट रिलिजियस ग्रुप कुनै धर्मको जुन छ फलो गर्ने कोहरूको बिचमा केही कुराहरू तिनीहरूको आफ्नै कमन हुन्छ भने धेरै कुराहरू सोसाइटीले डिटर्मिन गरेको हुन्छ त्यस कारणले हामी के गर्नुपर्ने भयो भने Whenever we go to the what new social what the society or the social setting and like if we just are in just what the Muslim community then we have to we shouldn't what talk about the negative things of what the Muslim people we shouldn't talk about the Hindu people if we are there or the what the Christian people just what the Christian त्यो हामीले त्यहाँनिर विचार गर्नुपर्ने what they believe as holy or the pure इज नट टेकन इन अदर रिलिजन जुन धर्ममा हिन्दूमा जे कुरालाई पवित्र मानिएला त्यो कुरा चाहिँ क्रिस्चियनिटीमा नमानिएला त्यस कारणले हामी के हुनु पऱ्यो भन्दा इन वाट कन्टेक्स्ट अर दि सिचुएसन वी आर देयर वी सुड बी अवेर अफ द्याट है हामीले त्यो कस्टम कल्चरहरू थाहा पाइराख्नुपर्ने हुन्छ अदरवाइज अर इफ वी फेल टु ह्याभ नलेज अफ दोज आइटम्स कस्टम एन्ड कल्चर देन इट इज सियर एन्ड सर्टेन द्याट there is begins the misunderstanding or the it may just what the invite the fighting and the debate disputes ke bhan sakcha bhancha aba arko next ma be aware of the passive dead fish handshake as it creates an extremely negative impression if you are physically able always stand when shaking someone's hand aba hamile yaha ner ke bhanyo bhane north america ma handshake garne kura ma प्यासिभली दियो भने त्यसलाई नेगेटिभ रूपमा लिने भयो भने हाम्रो यहाँ चाहिँ नेपालमा हुने भयो भने जसरी दिए पनि हुन्छ है यसलाई हेर्दाखेरि हामीले के गर्नु पऱ्यो वी हेभ टु नो द्याट भेरी डिफ्रेन्स अब नर्थ अमेरिकामा जाँदा त्यही अनुसारको पर्फर्म गर्नु पऱ्यो अर्को चाहिँ नेक्स्टमा भनेको छ वेन इन्ट्रोड्युसिङ युर सेल्फ इन्क्लुड अ ब्रिफ इन्ट्रोडक्सन अफ युर रोल इन द कम्पनी अब यहाँनिर कस्तो देखिन्छ भने जस्तै सामान्यतया when people talk about that they work in the bank your organizational behavior athwa organization ko workplace ma jun introduction dida kheri manche le afno parichay lugaune kaam garcha position lugauncha kina bhane position lugaunda kheri aafu ali senior thulo post ma bhanne feel garauna ko lagi tyo chai garnu hudaina bhanche aile ke garnu paryo while introducing ourselves while dealing the business यो खास गरी बिजनेस डिल गर्दा अरू बेला अब कुनै पार्टीमा भेट हुँदा बिहेको पार्टीमा अरूमा यस्तोमा भेट हुँदा त पर्दैन तर वेन वी आर डिलिङ वाट बिजनेस द्याट टाइम वी हेभ टु इन्ट्रोड्युस एन्ड वी सुड गिभ दि जस्ट वाट द ब्रिफ इन्ट्रोडक्सन अफ आवर रोल इन द कम्पनी मेरो यो काम म म्यानेजर म अकाउन्टेन्ट अथवा म क्यासियर लाइक द्याट अफ वाट द रोल सुड बी जस्ट मेन्सन इन ब्रिफ है सो द्याट दि वाइल्ड डिलिङ बिजनेस अहिले अलिकति के हुन्छ भने इट इन्क्रिजेस दि वाट पर्सुएसन जस्ट अमङ द पिपल डिलिङ द बिजनेस यो हुन्छ भन्छ हामीले रोलहरू भन्नुपर्ने हुन्छ त्यसपछि नेक्स्ट जान्नुपर्ने के छ भने बिजनेस इज अफन कन्डक्टेड ओभर मिल सो डाइनिङ एडिक्वेट मस्ट बी नोन स्टार्ट बाई चुजिङ फुड्स द्याट आर इजी टु इट भनेको छ हामीले के जान्नु पऱ्यो भने बिजनेसको कुनै डिल गर्नु पऱ्यो भने खाना खाएर रेस्टुरेन्टमा भेटेर कुनै एउटा चाहिँ मिटिङ बनाएर भेट्ने काम गरेर त्यहाँ चाहिँ के हुन्छ नि ठुला बिजनेसहरू है वाइल डेलिङ द बिजनेस त्यो काम हुन्छ तर त्यस्तो बेला के गर्नु पऱ्यो स्टार्ट बाई चुजिङ फुड्स द्याट आर इजी टु इट खाना सजिलो हुनेबाट सुरु गर्नु पऱ्यो यो कुराहरू अलिक हेर्नु सोसियल सेटिङमा यी कुराहरू ध्यान दिनुपर्ने हुन्छ अब जस्तै अवेयर ड्रिङ्क्स यीहरू हुनसक्छन् अब बिजनेस डिलिङमा चाहिँ
after dealing the business, the drinking alcohol can be taken. Tara, while dealing, just are in the beginning of dealing, the alcohol is not good because of what that very drinking alcohol makes a person what the drunk and drunken banai de bisgin the business ma ke deal gareko tha pani nahunus this currently you chai jannu parne huncha bhancha break ma chai aba maile next ma alikati yo asti ko part thiyo yo business ma pani jannu paryo yo chai social setting pani aru kura haru jun hamile last time we have talked that yo kura haru jun business adequate adequate in workplace sahit ko यो पनि हामीले सोशल सेटिङमा यी कुराहरू जान्नु पर्ने हुन्छ तर पनि यो फेरि गएर जुन छ नेक्स्ट छ हामीले के भन्यो भने एडिक्वेट इन सोसियल सेटिङ एभ्री पर्सन सुड नो दिस वाट द आइटम्स यो बिजनेस गरे पनि नगरे पनि एन्ड वी हेभ टु नो अबाउट वाट ड्रेसअप्स कस्तो कुरा लगाउने फर्मल यी कुराहरू इन्फर्मल कस्तो हुने हामी त्यो कुराहरू थाहा पाउनुपर्ने हुन्छ भन्छ यही हुनुपर्छ भन्ने त वी हेभ टु नो दि कन्टेक्स्ट है त अब नेक्स्टमा अलिकति एथिकल कम्युनिकेसन च्वाइस यहाँ आएको छ एथिकल कम्युनिकेसन एज वर्ड च्वाइस अब एथिकल कम्युनिकेसन भनेको के त भन्दाखेरि इन व्हाट वे वी सुड कम्युनिकेट इन अर्गनाइजेसन अर इन सोसाइटी एन्ड देयर आर सर्टेन वर्ड द प्रिन्सिपल सर्टेन रुल्स दो दे आर नट रिटन बिहान भेटेपछि वेन वी मिट इन द मर्निङ लाइक वट द म्यानेजर्स एन्ड सबोर्डिनेट्स अर द कस्टमर्स एन्ड दि employees त्यो बेलामा चाहिँ what to say what to start how to start the communication त्यो लेखिएको छैन पहिला जुनियरले गुड मर्निङ सर भन्नु म्यानेजर नबोल्नु अनि उनीहरूले जुनियरले गुड मर्निङ सर भनेपछि म्यानेजरले बल्ल गुड मर्निङ भन्नु भन्ने त्यस्तो कुरा लेखिएको छैन तर जनरली दि वाट जुनियर्स वाट दे गिभ रेस्पेक्ट टु द सिनियर एन्ड वाट दे वाट स्टार्ट कम्युनिकेटिङ अब त्यो चाहिँ ठ्याक्कै लेखिएको छैन तर कम्युनिकेसन बिगिन्स यो कहाँबाट भन्दाखेरि द प्रिन्सिपल्स अर द रुल्स द्याट आर डिटर्मिन्ड बाई द प्र्याक्टिस इन द सोसाइटी अर इन दि वर्ल्ड अर्गनाइजेसन लेखिएको चाहिँ हुँदैन एथिक्स भन्ने बित्तिकै बाई मोरल दिज आर द मोरल प्रिन्सिपल टु फलो इन दि वर्ल्ड वर्क प्लेस अर इन दि सोसाइटी वाइल दिस वर्ड कम्युनिकेटिङ एथिक्सलाई फलो गर्नुपर्ने भनेको हुन्छ हामीले घरमा बुढा भएको हजुरबाबुलाई 95 इयर्स उठ्न पनि नसक्ने बाबुले हजुरबाबुलाई धेरै रेस्पेक्ट गर्छ तर अब कमजोर भयो भने हेप्नुपर्छ भन्ने त्यहाँ हामीले रेस्पेक्ट गर्नुपर्छ भने यो किनभने इथिक्स ह्याज जस्ट बिकज अफ दि प्रिन्सिपल द्याट दि कम्युनिटी ह्याज बिन प्र्याक्टिसिङ अर मेकिङ द्याट थिङ एज अ वाट प्रिन्सिपल टु रेस्पेक्ट टु दि सिनियर पिपल सिनियर सिटिजन सिनियर पिपल इन द सोसाइटी हामीले बुढापाकालाई सुन्नुपर्छ मान गर्नुपर्छ भने यो सोसाइटीले के गरिदिएको छ रुल प्रिन्सिपल नमानियो भने पनि त्यहाँ कारवाही हुनेवाला छैन हजुरबाबुलाई एक्सनलाई त भनियो तर कारवाही त हुँदैन तर पनि हामीले के गर्छौँ वी गिभ रेस्पेक्ट यो चाहिँ इथिकल वाट दि प्र्याक्टिसेस अर इट इज अ प्रिन्सिपल एन्ड डिटर्मिन अर सेट बाई दि सोसाइटी अर दि कम्युनिटी कम्युनिटीमा यो चाहिँ प्र्याक्टिसबाट भइरहेको हुन्छ भने यहाँ चाहिँ इथिकल कम्युनिकेसन इन अर्गनाइजेसनमा हेऱ्यो भने के हुन्छ भने वी हेभ टु फुलफिल सर्टेन roles and responsibility or communicate in that very way just having or as for the what position as per the level of the what organization that we have got hamile paeko pad anusar ko ani hamile ke garnu parne huncha communication garnu parne huncha ra communicate garda kheri kahile kai communicate garda kheri chai ke hunchan there are certain barriers to ethical communication bolna ta ramrai parne ho तर पनि कहिलेकाहीँ के हुन्छ भने केही कुराहरू बिग्रिने जान्छ जस्तो यहाँ हामीले भन्न सक्छौँ के कुरा दिन सकिन्छ भने ब्यारियर्स टु इथिकल कम्युनिकेसन नम्बर वान प्लेजियरिज्म यहाँ प्लेगारिज्म भन्छ कसैले प्लेगियरिज्म भन्छ प्लेगिया होइन प्लेजियरिज्म प्लेजियरिज्म यो चाहिँ चोरी भन्छ इन्टेलेक्चुअल थेफ्ट यो चाहिँ कस्तो भने अदर टेकिङ अदर्स आइडिया एज ग्रान्टेड अर एज दोज आइडियाज आवर एज बट आर आवर ओन अर्काको आइडियालाई हामीले हाम्रो हो भनेर प्रयोग गर्ने जस्तै के हुनसक्छ भन्दा अर्गनाइजेसनमा दि जुनियर्स अर द कोवर्कर्स मे हेभ वट द गुड आइडियाज एन्ड द आइडियाज मे दे मे सेयर दोज आइडियाज त्यति बेला हामीले बाटो गएर अगाडि नै के गरिदिने ती कुराहरूलाई चाहिँ चोरी गर्ने आफ्नो बनाउने है अब जस्तै भोलि राइटिङ रिपोर्ट
or the what conducting research or preparing thesis त्यो बेलामा चाहिँ के गर्ने वाइल जस्ट वाट स्टिलिङ अदर्स वाट दि जेन्युन आइडियाज एज आवर ओन अर इन्क्लुडिङ विथ आउट प्रेजेन्टिङ द रेफरेन्स अर दि सोर्स फ्रम वेयर वी जस्ट वाट ब्रट आर कोटेड इट कहाँबाट ल्याइएको भन्ने कुरा चाहिँ नभनिकन के गरिदिने भन्दा डाइरेक्ट चाहिँ आफ्नो बनाएर हाल्नुलाई हामीले प्लेजियरिज्म भन्छ यो चाहिँ अर्गनाइजेसनल बिहेभियर अर्गनाइजेसनमा समटाइम सम पिपल डु सो but it defames the what or it kicks off the what person's what prestige and the position power and pelt or in the what university or the colleges when students plagiarize or the what the writers plagiarize then they are kicked off from their profession or the people do not what believe upon such what the writers or the researchers tinalai ek padak jase hamle yaha dekhna sakchhau अर्काको चोरेर ल्याएको कतिपय हाम्रो राइटरहरूले फलाना ठाउँबाट चोरेर ल्याएको तर आफ्नो हालेछ फलाना पद पाएको मान्छेले युनिभर्सिटीमा उसले फलाना उता अर्काको चाहिँ आर्टिकल चोर्या अरे भन्ने यस्तो आउँछ प्लेजियरिज्मले के हुन्छ भन्दा यसलाई प्लेजियरिज्म डिस्ट्रोइज द पोजिसन अफ अ पर्सन अर द नेम एन्ड फेम अफ अ पर्सन एउटा पनि चोरी गर्नाले अर्काको आइडियालाई अर्काको राइटिङलाई अर्काको आइडियालाई चाहिँ आफ्नो भन्दा चाहिँ प्रेजेन्ट गर्नु भएन नेक्स्टमा अब कम्युनिकेसनको टाइममा अर्को चाहिँ अमिटिङ एसेन्सियल इन्फर्मेसन हामीलाई वाइल कम्युनिकेटिङ अर एथिकल्ली कम्युनिकेटिङ द्याट टाइम वी निड फुल इन्फर्मेसन हामीले थाहा नभएको कुरामा बोल्नु भएन र अथवा कम वा बढी वी निदर सुड वाट जस्ट वाट द एक्जाजरेट अर जस्ट वाट द स्पिक बट द लो लेभल अफ वाट द्याट भेरी अर इन्फर्मेसन हामीले कुनै पनि इन्फर्मेसनलाई इनकम्प्लिट बोल्नु हुँदैन अथवा बढाएर पनि बोल्नु हुँदैन यदि हामीले केही कुरा इन्फर्मेसन सडन इम्प्लोइज मेजर्स ओमिट हटाइदिनु कुनै सूचना हटाइदिएर सूचनाहरू दिनाले के हुन्छ दे आर कम्युनिकेसन मे नट बी कम्प्लिट दे द ब्यारियर इज क्रिएटेड वाइल कम्युनिकेटिङ यो इथिकल्ली हुँदैन किनभने हामीले 10,000 भन्ने ठाउँमा अब चाहिँ 1,000 रहेछ भने त्यहाँनिर के भयो इन्फो कम्युनिकेसन पुरा भएन यहाँ अनि त्यसपछि मिस अब त्यो तल पनि आउँछ अहिले पनि हामीले इक्जाम्पल भनौँ सेलेक्टिभ मिसकोटिङ अब जानी जानी अब के गर्ने भने जस्तै अर्काको आइडियाहरू वाइल्ड जस्ट वाट जस्ट सेयरिङ अदर्स आइडिया न नट नट टु सेयर वाट द इन टोटालिटी पुरै नभनिदिने जस्तै हामीले अहिले देख्न सक्छौँ युट्युबहरूमा जस्तै कुनै नेताले के भनेको हुन्छ भने इन्डियाप्रति हाम्रो विचार चाहिँ सकारात्मक हुनुपर्छ भनेर आएको छ कुन कन्टेक्स्टमा त्यो कुरा वान लाइन जोडिएको थियो तर के गरिदिने अब चाहिँ अगाडिको पनि काट्दिने पछाडिको पनि काट्दिने तर त्यति कुन प्रसङ्गमा बनाएको थियो अनि सेलेक्टिभ मिसकोटिङ त्यसले गर्दा के हुन्छ इट क्रिएट्स एन्ड पिपल वाट जस्ट वाट द ह्याभ डिसबिलिभ अपन दि जस्ट वाट द्याट पर्सन है त त्यो सेलेक्टिभ मिसकोटिङले पनि ब्यारियर ल्याउँछ इथिकल कम्युनिकेसनमा भन्छ मिस रिप्रेजेन्टिङ नम्बर सँगै माथि पनि मैले ओमिटिङ एसेन्सियल इन्फर्मेसनमा एक्जाम्पल दिँदा नम्बरको दिएँ भने नम्बरहरू अकाउन्टेन्टले के गरिदिने भन्दाखेरि अर्गनाइजेसनमा अब 10,00,000 कारोबार भए 9,50,000 भनिदिएला अथवा एउटा जिरो हटाइदिएला अथवा कुनै एउटा प्रकार डेटहरू तलमाथि गरिदिने यो चाहिँ के हुन्छ मिस बाई मिस रिप्रेजेन्टिङ द नम्बर्स डज नट हेल्प टु ह्याभ प्रपर वट द कम्युनिकेसन अर एथिकल कम्युनिकेसन त्यो गर्ने बित्तिकै के हुन्छ देयर इज ब्यारियर इन कम्युनिकेसन है डिस्टर्टिङ भिजुअल्स अब भिजुअललाई त्यहाँ बिगारिदिने भन्छ भिजुअल कसरी बिगार्ने हामीले देख्छौँ अब टाउको एउटाको हुन्छ है जस्तो यो चाहिँ हाम्रो भिजुअल चाहिँ फिल्ममा डिस्टर्टिङ भिजुअलमा चाहिँ हामीले टाउको एउटाको ज्यान अर्काको कुरा तर यहाँ अर्गनाइजेसनलमा डाटामा के गरिदिने भन्दा डायग्राम्स एन्ड दि चार्ट्स तिनीहरूलाई चाहिँ के गर्ने डिस्टर्ट गर्ने बाई प्रेजेन्टिङ वाट द डिफरेन्ट kinds of or the which are not the what pure one that should be communicated jun dekhaunu parne tyo na dekhaune distort either making this exaggeration or the hyperbole or making up what the low degree of that very chart and the diagrams tela ani distort garera boldinale pani dekhaunda visuals haru teso garnale pani ke huncha bhanda khari ethical communication huna sakdaina bhanchha अर्को नेक्स्टमा भनेको छ फेलिङ टु रेस्पेक्ट प्राइभेसी अर इन्फर्मेसन सेक्युरिटी अब प्राइभेसी भन्ने बित्तिकै यहाँ प्राइभेसी अफ अ पर्सन प्राइभेसी अफ एन इन्डिभिजुअल इन द अर्गनाइजेसन अर प्राइभेसी अफ दि इन्फर्मेसन अर दि एक्टिभिटिज अफ द अर्गनाइजेसन
व्यक्ति को संस्था में र संस्थागत प्राइवेसी हुन्छ कुनै कुरा सर्टेन थिंग्स शुडन्ट बी सर्टेन आइटम्स सर्टेन व्हाट दी डाटाज एंड इन्फर्मेशन शुडन्ट बी शेयर टू द पीपल अब जस्तो अहिले मैले भनिरहेको छ यहाँ जुन कुरा अहिले हामीले कम्युनिकेसन अहिले अहिले कुरा गरिरहेका छौं यो रेकर्ड भइरहेको छ तर अझै हाम्रो त यहाँ नियम लागू भएको छैन जुन रेकर्ड मैले शेयर गर्न सक्छु धेरै ठुलो कुरा छैन यो तर यसलाई पनि भोलि के छ यसलाई चाहिँ यो यदि यो रेकर्ड मैले शेयर गर्दा यदि सम्बन्धित पक्ष बाहेक अरूलाई पनि शेयर गरेको छ भने यो हाम्रो प्लेजियरिज्म अथवा सेक्युरिटी निड्सभन्दा बाहिर पऱ्यो इन्फर्मेसन के भयो मिसयुज भयो है यसले गर्दा हामीले के गर्न सक्नु पऱ्यो भने वी हेभ टु गिभ रेस्पेक्ट टु दि जस्ट वाट द प्राइभेसी अफ एन इन्डिभिजुअल एन्ड अफ दि जस्ट वाट दि अर्गनाइजेसन कुनै कम्पनीको अर्गनाइजेसनको अब ब्याङ्कको उदाहरणबाट हेऱ्यौँ भने उसको कन्डिसन बिग्रन लाग्यो भन्ने कुरा इम्प्लोइजलाई थाहा हुनसक्छ तर त्यो कुरा बाहिर ल्याएर भनिदिने यो कम्पनी डुब्नै लाग्यो यो ब्याङ्क त्यो भन्नु भएन किनभने सर्टेन टाइममा उसले आफ्नो रिकभरी गर्न सक्छ अथवा यहाँ धेरै राम्रो हुन्छ यसको सेयर किन्नु यो कुनै पनि यस्तो कुराहरू किन्छ हामीले गर्यो भने देयर इज वाट द ब्यारियर इन कम्युनिकेसन यो चाहिँ द कन्सर्न पिपल दि इम्प्लोइज इन द अर्गनाइजेसन इन्डिभिजुअल्स एन्ड द कन्सर्न पिपल स्टेक होल्डर्स दि इन्भेस्टर्स ओनर्स यिनीहरूले के गर्नुहुन्छ दे हेभ टु बी भेरी मच अवेर अफ वाट दे सुड वाट मेक पब्लिक एन्ड सुडन्ट बी मेड पब्लिक त्यो कुराहरू थाहा पाउनुपर्ने हुन्छ जसले गर्दा एथिकल ब्यारियर कम्युनिकेसन यहाँ जुन भनेको छ यो चाहिँ हटाउने बित्तिकै फेरि वाट आर द सल्युसन वाट आर दि आइटम्स द्याट अवेयर्स दि ब्यारियर्स टु दि एथिकल कम्युनिकेसन यिनै कुरालाई हटाउने बित्तिकै हुन्छ एथिकल कम्युनिकेसन हुनसक्छ भन्दा हामीले बुझ्नु सक्छ नेक्स्टमा अब छ अब एथिकल डिलेमा एथिकल कम्युनिकेसन त त्यो भयो एथिकल जुन नैतिक एथिकल कम्युनिकेसन नैतिक रूपमा बोल्ने भनेको छौँ अब यहाँ एथिकल डिलेमा डिलेमा भनेको कन्फ्युजन है त त्यस्तो एथिकल डिलेमा भन्छ हामी कन्फ्युजनमा पर्छौँ रे कस्तो बेला भन्छ भने यहाँनिर एन एथिकल डिलेमा इज अ डिसिजन मेकिङ प्रब्लम बिट्विन टु पोसिबल मोरल इम्पेरेटिभ्स हियर अ पर्सन हेज टु चुज बिट्विन टु अप्सन बोथ अफ विच आर मोरली करेक्ट बट इन कन्फ्लिक्ट भन्छ अब यो इथिकल डिलेमा भनेको कुन गर्दा ठिक हुने त्यो हामीलाई दुइटा अप्सन छन् जुन गरे पनि हुन्छ तर कुन चाहिँ गर्ने हामी वी आर इन कन्फ्युजन टु मेक अ वर्ड चोइस अफ फ्रम दोज वाट दि अल्टरनेटिभ्स दुइटा अल्टरनेटिभबाट हामीले चोइस गर्न सक्दैन जस्तो अब एक्जाम्पलको लागि अहिले लकडाउन छ सामान्य उदाहरण लकडाउन छ जम्मा 1500 रुपियाँ छ खद्दीमा अब ग्यास पनि सकियो चामल पनि सकियो दुइटा काम भयो अब के गर्ने ग्यास पनि ल्याउनु पर्ने छ उदाहरण यो ठ्याक्क मिल्ला नमिल्ला तर एक्जाम्पल मात्रै 1500 मात्रै छ 1600 छैन 1500 छ ग्यास ल्यायो पैसा सकियो चामल ल्यायो पकाउनुलाई ग्यास छैन हामी कन्फ्युज कहाँ पऱ्यौँ अब समस्यामा पऱ्यौँ त्यति बेला हामीले के गर्ने त अब हामी मिलाउनु अब त्यति बेला हामी टाइट अवस्थामा हुन्छौँ भने अब ग्यासको मूल्य हुनसक्छ 1450 अथवा कति छ 50 रुपियाँ त्यहाँ हुन्छ भने हामीले आधा केजी चामल किनेर अहिलेलाई चलाउन सक्छौँ बेलुकासम्म अरू पैसा म्यानेज हुन्छ तर अहिले फुल एक बोरा चामल किनेर बेलुका चाहिँ ग्यासको म्यानेज गऱ्यो भने उल्टा हुनसक्छ वा हामीले अब के ग्यास किन्दा कुनै त्यहाँ चाहिँ कन्डिसन हामी क्रिएट गर्न सक्छौँ यस कारणले के हुन्छ भने समटाइम वी मे बी इन द वाट द्याट काइन्ड अफ वाट द कन्फ्युजन यो सामान्य उदाहरण मिल्छ मिल्दैन ठ्याक्क तर यस्तो खालको हामीहरू भेरी अपन वी आर इन दि वाट डिलेमा अफ टेकिङ डिसिजन है इट इन्भल्भ्स मेकिङ अ चोइस वेन द अल्टरनेटिभ्स आर नट कम्प्लिटली रङ अर कम्प्लिटली राइट हामी त्यस्तो बेला चुजमा पर्छौँ कि हामी अप्ठ्यारोमा पर्छौँ भन्दाखेरि द चोइसेस आर टोटल्ली रङ अर टोटल्ली राइट यस्तो नभएको अवस्थामा यो दुइटै गर्दा जुन गर्दा पनि हुने जुन नगर्दा पनि नहुने अवस्थामा एउटा चुज गर्नु पऱ्यो भने हामीले के हुन्छ भन्दा इथिकल डिलेमा अराइजेस अर वी क्यान नट make the decision immediately but it this what does not have or it makes the organization that's what the slow while working or taking decision ab organization ma dilemma ma parirahnu confusion ma parirahnu tedi ramro hudaina organization le jasto aba hamile herchau yo 3 mahina agadi business manche le suru gareko cha hotel suru gare hotel ma business ramro thiyo party palace 6 mahina agadi party palace suru garnu ramro thiyo अब ब्याङ्कमा पैसा हाल्दा 10-12% आउँथ्यो भने 50 लाख भयो भने 50 लाखलाई पार्टी प्यालेसमा लगाउनु भनेको धेरै चाहिँ राम्रो थियो इन्कम राम्रो टर्नओभर
अब त्यो बेला कन्फ्युजन, 50 लाख ब्याङ्कमा हाल्यो ब्याजले सुधी सुधी खानु, वा बिजनेस गरेर लाखौँ कमाउनु, अब दुइटा कन्फ्युजन भयो। त्यहाँ फरक त ब्याजले कमाउँथ्यो, तर त्यो गर्दा सुरक्षित हुने भयो, तर पार्टी प्यालेस गर्दा के हुने भयो भन्दा रिस्क ज्यादा हुन्थ्यो। तर अब जसले पार्टी प्यालेस नगरिकन ब्याङ्कमा राखे उनले ब्याज खाए, उनीहरूको पैसा सेक्योर छ। जसले पार्टी प्यालेसमा लगानी गरे अब पार्टी प्यालेस 2 इयर्स बिजनेस नफर्किन सक्छ भन्दाखेरि त्यस्तो कन्डिसनमा हामीले अब फर्दर जुन कहिलेकाहीँ डिसिजन ल्याउँदाखेरि के हुन्छ भने जस वाट राम्रो लिँदा पनि कहिलेकाहीँ हामी समस्यामा पर्छ। त्यस कारणले पार्टी प्यालेसमा लगानी गर्नु पनि नराम्रो भएन, ब्याङ्कमा ब्याज खानु पनि नराम्रो छैन, तर कन्डिसन रिस्क बियर गर्ने नाममा हामीले गऱ्यौँ भने कहिलेकाहीँ सिचुएसन दि कन्डिसन अर दि चेन्जिङ सिनारियो चेन्जिङ इन्भाइरोमेन्ट पोलिटिकल चेन्ज यस्तो कुराहरू चाहिँ ले कहिलेकाहीँ के हुन्छ जस्ट क्लाइमेट चेन्ज अथवा यस्तै खालको जुन डिजास्टर एन्ड दि वाट पेन्डेमिक्स यस्तो कुराहरू कहिलेकाहीँ चेन्ज चाहिँ गरिदिएको हुन्छ भन्छ। अब गएर इन वर्किङ प्लेसेस म्यानेजर्स अफन ह्याभ टु अन्डरगो विथ इथिकल डिलेमा इन द ड्यू कोर्स अफ डिसिजन मेकिङ। अब इम्प्लोइजलाई भन्दा अलिकति डिसिजन लिने सवालमा चाहिँ म्यानेजरलाई जुन छ अलिक गाह्रो पर्छ, तर वाइल वर्किङ दि म्यानेजर डजन्ट ह्याभ टु वर्क मच लाइक दि जुनियर इम्प्लोइज अर द सबोर्डिनेट्स। एउटा घर बनाउने ठाउँमा हामीले एक्जाम्पल हेऱ्यौँ भने इँटा बोक्नेले बढी भारी काम गर्नुपर्ने हुन्छ, त्यस्तै गरी ब्याङ्कमा काम गर्नु पऱ्यो, उदाहरण मैले ब्याङ्कको फेरि दिएँ, त्यहाँ जुनियरले दिनभरि खटेर म्यानेजरले त्यति धेरै टाइम त्यसरी खट्नु फ्रन्ट डेस्कमा नपर्ला, तर वाइल मेकिङ डिसिजन अब त्यो बेला चाहिँ म्यानेजरलाई के हुनसक्छ भन्दा अ काइन्ड अफ टर्चर इज देयर इन द म्यानेजर जस्ट मेकिङ वाइल मेकिङ डिसिजन। अब डिसिजन बनाउँदाखेरि डिलेमा आउने, कन्फ्युजन आउने, अनि यो के हुन्छ भन्दाखेरि द डिसिजन्स आर कनेक्टेड अर रिलेटेड टु दि फ्युचर अफ द अर्गनाइजेसन। त्यो म्यानेजरले गरेको डिसिजनले कम्पनीको फ्युचर, जस्तै हामीले अहिले गभर्मेन्टमा हेऱ्यौँ भने अहिलेको प्राइम मिनिस्टरले गरेको डिसिजनले के हुन्छ, हामी जतिसुकै जनसङ्ख्या भयो भने प्राइम मिनिस्टरले कुन कुरालाई भन्यो भन्ने कुराले नेपालले के भन्छ भन्ने कुरा, हामी 3 करोड जनताले जे भने पनि एउटा प्राइम मिनिस्टरले जे भन्छ उही चाहिँ नेपालको चाहिँ भ्यू हुन्छ, अरू कुनै युएनमा अथवा गर्दाखेरि के हुन्छ भने यी कुराहरू चाहिँ रहन्छन्, इथिकल डिलेमा पर्न आउँछ। वाइल वी आर अल अवेर द्याट लाइफ इज फुल अफ टफ डिसिजन द्याट निड टु बी मेड, वी मे नट रियलाइज द्याट हेस्टी डिसिजन मे नट अलवेज बी द राइट वान भन्छ। अब हामीले लाइफमा चाहिँ के गर्नुपर्ने रहेछ भने लट्स अफ डिसिजन्स वी सुड मेक। अब जस्तै यहाँ हामी सबैजना यति बेला जति पनि जना हामी कनेक्टेड छौँ, यहाँ हेऱ्यो भने युआर जस्ट स्टडिङ दि वाट म्यानेजमेन्ट है, कमर्स ब्याकग्राउन्ड म्यानेजमेन्ट यो कुरा पढेको, युआर नट फ्रम मेडिकल फिल्ड्स टु इन्हान्स युर वाट डिग्री नाउ। अब यहाँ चाहिँ अहिले जुन छ एमए नर्सिङ पढेको अथवा एमबिबिएस, एमबिएस हो या एमबिबिएस त होइन, भनेपछि यहाँ यो चुज गरेर यहाँ आइपुग्दा के हुन्छ भन्दा अरूमा ट्राई गरेको भए पनि हुनसक्थ्यो, राम्रो हुन्थ्यो कि, अथवा अहिले हामीले यो घटना 3 महिना पछि अहिले बिचको घटना हेर्दाखेरि हामीले मेडिकल लाइनमा नपढेको हुनाले लाइफ अलिक सुरक्षित भयो कि, पहिला त डक्टर पढ्नु राम्रो मानिन्थ्यो भने नर्स हुनुलाई भ्यालु दिएको थियो मान्छेहरूले भने, अहिले के छ नभएर राम्रो भयो है, त्यो खालको आइसक्यो भन्दाखेरि अघि मैले भने इन्भाइरोमेन्ट कन्टेक्स्ट सिचुएसन यसले के गर्छ भने जुन छ चेन्ज ल्याइदिन्छ, र वाट इज रङ एन्ड वाट इज राइट भन्ने कुरा चाहिँ हामीले के भने इफ यु मेक दि हास्टी डिसिजन छिटो गऱ्यो भने कहिले काहीँ के हुन्छ भने द्याट मे लिड अस टुवर्ड्स दि जस्ट वाट दि ब्याड सिचुएसन अर दि ब्याड कन्सिक्वेन्सेस, कहिले काहीँ त्यो हुनसक्छ। त्यस कारणले के गर्नुपर्छ भन्दाखेरि वाइल टेकिङ डिसिजन वी हेभ टु स्टडी, वी हेभ टु मेक द रिसर्चेस, अर वी हेभ टु लर्न दि फन्डामेन्टल थिङ्स अर दि बेसिक वाट थिङ्स अफ द्याट थिङ अर द प्रिभियस वाट द रिजल्ट प्रिभियस कन्सिक्वेन्सेस, ती कुराहरूलाई चाहिँ बढी ख्याल गर्नुपर्ने हुन्छ भन्छ है। त्यस्तो यस्तो गर्दाखेरि यो इथिकल डिलेमा अब यो त हामी कन्फ्युजनमा पर्छौँ, त्यसलाई हेर्नुपर्छ, कन्फ्युजन हटाएर गर्नुपर्छ, स्टडी गर्नुपर्छ, यो नर्मल कुरा भयो। अब कहिलेकाहीँ हामीले इथिक्स अब अर्गनाइजेसनल बिहेभियरमा के भन्छ भने इथिकल ल्याप्सेस हुन्छ भन्छ, इथिकल ग्याप पर्न आउँछ भन्दाखेरि वी आर वर्किङ इन द अर्गनाइजेसन। अब जस्तै मैले एकछिनको उदाहरण दिउँ, मेरो यहाँ अहिले अलिकति क्लास चाहिँ मैले भनेकै टाइममा 6:30 आउनुपर्छ, 6:40 आउनुपर्छ, अस्ति म एक दिन क्लास आइनँ मेरो बत्ती गयो भने, मैले बार बार मेरो बत्ती गयो भन्न थाल्यो भने देयर इज समथिङ ब्याड, अब मेरो इथिकल ल्याप्स हुन थाल्यो,
ए त्यो अब यो भर्चुअल क्लास त काम छैन, यो पढाएर काम छैन भन्न थाले। मेरो त्यो ल्याङ्ग्वेज भनेको म यहाँबाट भाग्न खोजेको, जो चाहिँ यसलाई प्रब्लम देखाएर आफू सकेसम्म स्केप हुन खोजेको बुझिन्छ। तर यसलाई हामीले के भन्छ, एथिकल ल्याप्सेस भन्छ। अथवा यहाँ जुन अहिले गरिएको जुन क्लासमा मैले अरू कुनै बेनिफिट हुने गरी काम गरेँ भने यसलाई हामीले इथिकल ल्याप्सेस। यस्ता एक्जाम्पल तल पोइन्टहरू हामीले, यो जनरल एक्जाम्पल मैले दिएको। एन एथिकल ल्याप्स इज अ चोइस अर डिसिजन द्याट यु नो टु बी अनएथिकल। वेन अ पर्सन मेक्स अ कन्सियस चोइस द्याट इज क्लियरली अनएथिकल, द्याट इज एन एथिकल ल्याप्स हुन्छ। अब कहिले काहीँ समटाइम वी मे मेक द डिसिजन अर वी मेक अ चोइस है अनोइङली एन्ड देयर इज एथिकल ल्याप्स। कहिले काहीँ थाहा नपाइकन प्रब्लम आउनसक्छ, यो कुरा सही हो भनेर हामीले गरिरहेका हुन्छौँ, त्यो सामान्यतया त्यसलाई एथिकल ल्याप्स भन्यो भने। अर्को पोइन्ट भन्छ नोइङली, यहाँ भन्छ डिसिजन द्याट यु नो टु बी अनएथिकल, हामीलाई थाहा भइकन कन्सियसली इफ यु मेक दि ल्याप्स इन इथिक्स है त, थाहा भइ भई त्यहाँ एथिकल ल्याप्स गऱ्यो भने यो टोटल्ली अनएथिकल। यो एथिकल ल्याप्स मात्रै होइन अनएथिकल, उसले नजानी नजानी गरेछ, एक्सक्युज गर्नुपर्छ। अब ड्राइभरले गाडी पल्टायो, मान्छे मरे, ड्राइभरलाई मान्छे मारेको त भन्दैन, त्यहाँ चाहिँ उसले नचाहेर पनि गाडी पल्ट्यो। तर एकजना मान्छेले गएर छुरा रोपेर मान्छे मारे, त्यो भयो भने जानी जानी मार्यो, गाडी पल्टेर मान्छे, बस पल्टेर 20 मान्छे मर्छ, ऊ पुरै जेल पर्दैन। त्यो चाहिँ के भयो, अनोइङली, जस्तो इन्टेन्सन नहुँदा नहुँदै पनि भयो भने। अब जानी जानी एकजना पनि अब छुरा रोपेर मार्यो भने त्यो चाहिँ के भन्छ, त्यो चाहिँ क्राइम हुन जान्छ। त्यस कारणले अब इथिकल ल्याप्स भनेको अनोइङली भन्ने बुझ्नु पऱ्यो, तर अरूलाई देख्दा हामीले अनोइङली गरेका हुन्छौँ वा अरूले पनि अनोइङली भन्ने बुझ्न सक्छ। तर अनएथिकल भनेको नोइङली कन्सियसली मेकिङ चोइस एन्ड कन्सियसली मेकिङ वाट द ल्याप्स, त्यसलाई चाहिँ अनएथिकल भन्छ। यस्ता केही कुराहरू रहन्छन् जसले यहाँ हामीले सम एक्जाम्पल्स अफ इथिकल ल्याप्सेस आर गिभन बिलो, केही कुराहरू केही पोइन्टहरू जसले इथिकल ल्याप्स चाहिँ बनाउँछ भन्छ। एउटा मिक्सिङ बिजनेस विथ प्लेजर, हामीले बिजनेसलाई प्लेजरसँग जोडिदियौँ। अब यो भनेको कस्तो भने, वाइल जस वी आर इन द बिजनेस जस अर्गनाइजेसन अर वी आर जस वाट द डिलिङ वी आर वर्किङ इन द अर्गनाइजेसन, यस्तो बेलामा हामीले के गर्यो भने डिस रिगार्डिङ दि अर्गनाइजेसन रोल्स एन्ड रेस्पोन्सिबिलिटी अर द रोल्स एन्ड रेस्पोन्सिबिलिटी इन बिजनेस इफ वी स्टार्ट ह्याभिङ प्लेजर अमङ दि को वर्कर्स है। अब हामीले बिजनेस टाइम छोडेर हामी रमाइलोतिर लाग्यो भने यसलाई के हुन्छ, बिजनेसमा प्रेजर लिनु रमाइलो गर्नुलाई हामीले इथिकल ल्याप्स हुनुपर्छ। बिजनेसमा अर्गनाइजेसनमा के हुनुपर्छ, इथिक्स त्यहाँ क्रिएट हुनुपर्छ, इथिक्स हामीले पुरा गरेको हुनुपर्छ। जब प्लेजर लिने त प्लेजर लिने ठाउँ होइन, यो चाहिँ ड्युटी एन्ड रेस्पोन्सिबिलिटी पर्फर्म गर्ने ठाउँ, इट इज द प्लेस वेयर वी सुड पर्फर्म आवर ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज एन्ड वी क्यान क्रिएट आवर इमेज। त्यो ड्युटी एन्ड रेस्पोन्सिबिलिटी प्रपरली गरेको कारणबाट हामीले हाम्रो इमेज क्रिएट, वी क्रिएट आवर इमेज एन्ड द इमेज अफ द अर्गनाइजेसन है त, दुइटैको द इमेज अफ बोथ इन्डिभिजुअल वर्किङ इन एन अर्गनाइजेसन एन्ड दि अर्गनाइजेसनल इमेज इज क्रिएटेड है। दुइटाको जुन कामबाट, संस्थाको कामबाट, संस्थाको नामबाट व्यक्तिको इमेज, व्यक्तिको नामबाट पनि संस्थाको वा दुइटैको के भन्छ रेसिप्रोकल भइरहेको हुन्छ, कनेक्टेड हुन्छ, रिलेटेड हुन्छ। त्यस कारणले अब प्लेजर ल्याउन थाल्यो भने के हुन्छ, इट मे डिस्ट्रोय दि इन्भाइरोमेन्ट अफ द बिजनेस अर इन्भाइरोमेन्ट अफ दि वाट अर्गनाइजेसन एन्ड दि अर्गनाइजेसन मे वाट एन्ड जस्ट मे बी लेड टुवार्ड्स दि कोल्याप्स अर द डिसइन्टिग्रेसन, कम्पनी नै बिजनेस नै ध्वस्त हुने स्थिति आउने पनि हुन्छ। त्यस कारणले अर्को मिसयुजिङ कम्पनी टाइम भन्छ, जस्तै यो कति बेला बढी हुन्छ भने मार्केटिङ गर्ने मान्छेहरू है बढी चाहिँ, अथवा अर्गनाइजेसनभित्रै पनि के हुनसक्छ भन्दाखेरि बाई युजिङ दि वाट जस्ट कम्पनी टाइम फर दि प्राइभेट वर्क्स। जस्तो मार्केटिङमा कुनै डाटा कलेक्सन गर्न पठाइएको ठाउँमा पर्सनल भेटघाटमा जानु आफ्नो बिजनेस बढाउनु, अथवा अर्गनाइजेसनभित्र जुन इनसाइड दि जस्ट वाट द वर्क प्लेस त्यो भित्रै छँदा के अरे वर्किङ सम वाट द प्राइभेट वर्क्स अन दि कम्प्युटर अर मेकिङ प्राइभेट कल्स, फोन आफ्नो छुट्टै फोन गर्ने अथवा कम्प्युटरमा अर्काले नदेख्ने गरी प्राइभेट काम गर्नु, यसले पनि के हुन्छ भने इट क्रिएट्स दि वाट एथिकल ल्याप्स। त्यो गर्ने खास गर्नु हुँदैन। हामीले अहिले खास गरी गभर्मेन्ट अर्गनाइजेसनहरूमा यो देखिरहेका हुन सक्छौँ कि जुन बाहिर कस्टमरहरू उभिरहेको हुन्छ,
भित्र चाहिँ अब कर्मचारीहरुको गेम खेलिरहेको त्यसो गर्दाखेरि अथवा दे आर जस्ट वाट दि बिजी टु जज आर इभालुएट दि स्टक मार्केट दिउँसो 11 बजेदेखि 3 बजेसम्म आइतबार सोमबारतिर हेऱ्यो भने अब स्टक मार्केटको जुन छ त्यो हेरिरहेको हुन्छ यसो गर्नुभयो अर्को मिसलिडिङ क्लाइन्ट्स अब कहिलेकाहीँ के भने क्लाइन्टलाई गलत कुरा बताइदिने अब जुन छ यस्तो बेलामा चाहिँ बाई नट नट प्रोभाइडिङ द प्रपर इन्फर्मेसन रादर है रादर तिनीहरूलाई कस्तो गरिदिने भने बाई प्रोभाइडिङ द इन्फर्मेसन जसबाट टु मेक मनी अब जस्तो छिटो पैसा कमाउन आफूले हामीले चाहिँ जस्तो एकछिनको लागि अब हुनसक्छ एउटा कलेजको उदाहरण दिउँ अथवा ब्याङ्कै उदाहरण दिउँ ब्याङ्कले धेरै मान्छेहरूको डिपोजिट गराउनु पऱ्यो धेरै पैसा डिपोजिट गराउनु पऱ्यो भने के गरिदिने ब्याज धेरै छ भनिदिने अथवा यो छ भनिदिने किनभने सबै मान्छे पढेको हुँदैन एग्रिमेन्ट गर्नुपर्छ ब्याङ्कमा कागज गर्छ भन्ने हुँदैन मुखले 18% ब्याज पाउनुहुन्छ पैसा डिपोजिट गरिदिनुहोस् भन्ने गर्नुहोस् भइहाल्छ भने तर सबैले पढेको अथवा एग्रिमेन्ट त्यहाँ 18% लेख भनेर सबैले डकुमेन्ट त खोज्दैन त्यहाँ धेरै मान्छेहरू के हुन्छ नपढेको हुनसक्छ जसले भनेको घरमा हो त नि भनेर डिपोजिट गरेर जान सक्छ अथवा अरू जुन छ यदि प्रोडक्ट हो भने जस्तै हामीले हेर्न सक्छौँ कुनै खानेकुराको प्रोडक्ट यो यस्तो छ उस्तो छ भने त्यहाँ ढाँटेर टु मेक दि जस्ट मनी इमिडिएटली है त्यस्तो गर्दाखेरि मिसलिडिङ क्लाइन्ट के हुन्छ यो पनि एथिकल ल्याप्सभित्र पर्छ टेकिङ क्रेडिट अर प्लेसिङ ब्लेम यहाँ भन्छ वेन समथिङ इज डन प्रपरली इन दि अर्गनाइजेसन एन्ड टु टेक क्रेडिट बाई एन इन्डिभिजुअल एन्ड वेन देयर इज मिस्टेक इन द वर्क एन्ड प्लेसिङ ब्लेम टु द अदर्स यस्तो बढी भइरहेको हुन्छ राम्रो कामको जस आफूले नि बिग्रियो भने अर्कोलाई लाउनु यो गर्नु हुँदैन किनभने अब अर्गनाइजेसनमा इफ द रोल्स एन्ड रेस्पोन्सिबिलिटिज आर डिस्ट्रिब्युटेड अर एलोकेटेड टु द डिफरेन्ट पर्सन प्रपरली त्यो भयो भने त के हुन्छ क्रेडिट र ब्लेम पनि व्यक्तिले आफ्नो रेस्पोन्सिबिलिटी अनुसार पाउला तर इफ द अर्गनाइजेसन इज नट प्रोभाइडिङ अर एलोकेटिङ द जब्स एन्ड जस्ट वाट द अदर रोल्स एन्ड रेस्पोन्सिबिलिटिज प्रपरली त्यस्तो टाइममा चाहिँ के हुन्छ भने टेकिङ क्रेडिट एन्ड प्लेसिङ ब्लेम मे बी जस्ट वाट दि फ्रिक्वेन्ट होइन त्यो बढी भइरहेको छ त्यस कारणले यो पनि के हुन्छ फाइदा चाहिँ नाफा आफू खाने अथवा राम्रो कामको जस खाने अनि अरूलाई बिग्रेको काममा अरूलाई दोष लाउने यसले पनि एथिकल ल्याप्स हुन्छ अर्को फ्लटिङ भन्छ फ्लटिङमा कस्तो भने ए विदिन दि अर्गनाइजेसन फ्लटिङ चल्ला तर यो के हुन्छ भने इन फ्रन्ट अफ दि कस्टमर्स दि वाट द मेल फिमेल इम्प्लोइज इन द अर्गनाइजेसन जस्ट वाट द लाफिङ इच अदर जस्ट ह्याभिङ द हगिङ एन्ड किसिङ इन फ्रन्ट अफ दि जस्ट वाट द कस्टमर्स अर दि अदर इम्प्लोइज अरू इम्प्लोइको अगाडि अथवा कस्टमरको अगाडि अलि अनयुजुअल भल्गर एक्टिभिटिजहरू फ्लटिङ जिस्कने चल्ने यो चाहिँ गर्नु पनि यो एथिकल ल्याब्सभित्र कर्मचारीले अथवा इम्प्लोइजले यो कुरामा बढी ख्याल गर्नुपर्ने हुन्छ भन्छ है त्यो भएन भने के हुन्छ कुरा घाटिने हुन्छ त्यस कारणले यो एथिकल ल्याब्सभित्रै पऱ्यो अब होर्डिङ अफिस सप्लाई होल्डिङ अर होर्डिङ अफिस सप्लाइज भन्छ अल पिपल वर्किङ इन अर्गनाइजेसन आर नट सिमिलर अर दे डोन्ट ह्याभ दि सेम नेचर एउटै नेचरको मान्छेहरू सबैजना एउटै नेचर हुँदैन मान्छेहरू के हुन्छ द नेचर अफ वाट दि इम्प्लोइज वर्किङ इन अर्गनाइजेसन आर वाट द डिफरेन्स है त मान्छेको नेचर फरक फरक हुन्छ अनि हामीले देख्न सक्छौँ यु माइट ह्याभ अल्सो बिन वाट एक्सपिरियन्सिङ सम वाट द इम्प्लोइज सम कोवर्कर्स होर्डिङ द अफिस सप्लाई जस्तै हामीले हुनसक्छ पत्रिका आयो कम्पनीमा पत्रिका आयो अर्गनाइजेसन पत्रिका आयो चार पाँच थरी पत्रिका आयो तर एकजनाले के गर्छ सबै लिएर होल्ड गरेर बस्छ वरिपरि अरू मान्छे हुन्छ तर पत्रिका जति आफूले च्यापेर बस्छ एउटा पत्रिका पढ्ने अरू अरूलाई दिने नगरेर आफै च्यापेर भन्नु है यो गर्यो अथवा फोटोकपी मेसिन वा अरू अनि फोन छ भने फोनमा झुन्डेर बस्ने आफू मात्रै लिने होइन होर्डिङ अफिस सप्लाई यस्तो गर्नु भने यसले के हुन्छ दिस काइन्ड अफ बिहेभियर होर्डिङ दि अफिस सप्लाइज बट द सोज द्याट अर द सोज दि डिसरेस्पेक्ट अफ द्याट पर्सन टुवार्ड्स अदर अरूलाई चाहिँ डिसरेस्पेक्ट गरेको भन्ने बुझिन्छ त्यस कारणले होर्डिङ अफिस सप्लाइज पनि त्यति राम्रो हुँदैन यतिको लागि अनि स्प्रेडिङ गोसिप्स अब हल्ला चलाइदिने हल्ला कस्तो भनेपछि आफ्नो कम्पनीको आफ्नो अर्गनाइजेसनको है अथवा विदिन दि इम्प्लोइज विदिन द जस्ट वाट द कस्टमर्स अन दि इम्प्लोइज
तिनीहरूको बिचमा नचाहिने कुराहरू है, स्प्रेडिङ गोसिप्स, यसले के गर्छ भने इट इन्भाइट्स द डिस्प्युट, मिसअन्डरस्ट्यान्डिङ, समटाइम फाइटिङ, एन्ड समटाइम सम वाट दि एम्प्लोइज फिल द्याट दे आर ह्युमिलिएटेड, यो हुनसक्छ भनेपछि स्प्रेडिङ गोसिपले पनि यो इथिकल ल्याप्स हो. अर्काको बारे कुरा गरिदिनु, आफ्नो कम्पनीको नचाहिने बोस्ट गर्नु होइन, यो पनि त्यति राम्रो. स्टिलिङ अफिस सप्लाइज, अर्को फेरि हामीले अर्गनाइजेसन जुन कम्युनिकेसनभित्र पनि भनेका छौँ, र अर्गनाइजेसनमा अर्गनाइजेसनल एक्टिभिटिज अन्तर्गत भेरी अफन पिपल आर जस्ट वाट सिन स्टिलिङ अफिस सप्लाइज, लाइक स्टिलिङ पेन एन्ड पेन्सिल एन्ड दि वाट फोटोकपी पेपर्स एन्ड द अदर द बुक्स एन्ड अदर वाट दि कपी सामानहरू के भेटिन्छ, सामानहरू चोरेको पाउँछ, यो पनि त्यति राम्रो होइन. इन्स्टेड अफ द्याट स्टिलिङ, दे क्यान मेक द डिमान्ड अफ दोज आइटम्स, अर दे क्यान आक्स द्याट दे निड सच आइटम्स, मलाई यो सामान म लग्छु भनेर जोसँग अथोरिटी लिनुपर्ने हो अथवा स्वीकृति लिनुपर्ने उसँग चाहिँ लिएर लानु राम्रो होला. स्टिलिङ अफिस, यो थाहा हुने बित्तिकै यो मान्छेले घडी चोर्यो भनेपछि भोलिपल्ट अरू सामान हरायो, पेन चोरेको थियो, स्ट्याप्लर चोरेको थियो भनेपछि भोलि कुनै सामान हरायो कि अल दि बट इम्प्लोइज है, अब के भन्छ, सस्पेक्ट अपन द्याट पर्सन दो अदर पिपल माइट हेभ स्टोलन द अदर थिङ्स, कसैको चोरेको रहेछ भन्ने कुरा एकदिन थाहा पाउनु भने त्यो मान्छे लज्जित हुनुपर्ने हुन्छ. द्याट पर्सन क्यान नट वाट दि जस्ट वाट द कन्टिन्यू द जब समटाइम, जबै कन्टिन्यू नहुने स्थिति हुन्छ. त्यस कारणले स्टिलिङ अफिस सप्लाइज है, यो चाहिँ पनि त्यति राम्रो हुँदैन, यतिको ल्याबभित्र पर्ला भन्छ. अब हाम्रो नेक्स्टमा पर्यो, यहाँसम्म आएर इन्स्योरिङ लिगल कम्युनिकेसन नेक्स्टमा चाहिँ. अब अर्गनाइजेसन इज अ काइन्ड अफ वाट द कन्टिन्युस जस अर द अर्गनाइजेसन जस वाट द पर्फर्म्स इट्स एक्टिभिटिज कन्टिन्युसली. अब हामीले हेर्ने भने अर्गनाइजेसन गर्ने काम एक दिनको दुई दिनको लागि हुँदैन. अब ब्याङ्क्स ब्याङ्क्स के हुन्छ भन्दा इम्प्लोइज कम एन्ड को आउने जाने हुँदै गर्छ, तर ब्याङ्क चलिरहेको हुन्छ. इम्प्लोइज चेन्ज दियर जब एन्ड चेन्ज द वर्ड ब्याङ्क अर द चेन्ज द नेचर अफ जब, कहिले काहीँ ब्याङ्क छोडेर अर्कै प्राइभेट बिजनेसतिर लाग्छ, तर ब्याङ्क त चलिरहनु पऱ्यो. कलेजमा टिचरले पढाउँदै गर्छ, भोलि छोडेर बिजनेस गर्न होटल चलाउन थाल्छ, तर पनि अब के हुन्छ भने अर्गनाइजेसन चाहिँ गइरहनुपर्छ. अर्गनाइजेसन आर इस्टाब्लिस फर दि लङ रन पर्फर्मेन्स, है त लङ टर्म पर्फर्मेन्स दुइटै त्यो गरेको हुनाले एभ्रिथिङ डन इन अर्गनाइजेसन सुड ह्याभ दि लिगल वाट दि अर लिगालिटी अर सुड बी फुलफिल दि वाट लिगल प्रोसिड्युर, सबै कुरा लिगल रूपमा हुनुपर्ने हुन्छ, लिगल प्रोसिड्युर फलो गर्ने हुन्छ. अब यहाँ प्रमोसनल कम्युनिकेसन भन्छ, कहिलेकाहीँ कम्पनीलाई प्रमोसन गर्नलाई कम्युनिकेसन गर्नु पऱ्यो. अब यो लिगल हुनुपर्छ भनेको जस्तै वाइ वाइ चाउ चाउले के गर्छ, अब जुन ब्रेनलाई अनि बोनलाई अर्को केलाई चाहिँ राम्रो गर्छ, वाइ वाइ चाउ चाउ थाहा हुन्छ. अब जस्तो हाम्रो जस्तो देशमा त्यस्तो विज्ञापन वाइ वाइ चाउ चाउको दिन मिल्छ, किनभने हाम्रो यहाँ रुल्सहरू त्यति टाइट छैन, कसरी गर्छ प्रुफ छैन, उसले वाइ वाइ चाउ चाउले विज्ञापन. अर्कोले अब देश निर्माणको जिम्मा अम्बे सिमेन्ट बनाएको छ, अब निर्माण कसरी उसले अरू पाउने कि नपाउने, अब कुरा आइसक्यो है. गभर्मेन्टको काम के भन्दाखेरि हामीले वाइल प्रमोटिङ आवर बिजनेस है त यो गर्दाखेरि के हुनुपर्छ, लिगल्ली जस्ट कम्युनिकेसन सुड बी मेड लिगल, त्यो हो कि होइन, प्रुफ सुड बी डन है, प्रुफ सुड बी मेड, त्यो आधारमा गर्नुपर्छ. प्रमोसन गफको भरमा गर्नु हुँदैन है, वी क्यान नट एक्जाजरेट द थिङ्स फर दि जस्ट वाट द इमिडिएट बेनिफिट इमिडिएट रिजल्ट अर इमिडिएट बेनिफिसियल कन्सिक्वेन्सेस है त, तुरन्त फाइदा हुन्छ भनेर त्यो कामहरू हामीले गर्नु त्यति मिल्दैन भन्छ है त. अनि अर्को कुरा के छ भने नेक्स्टमा कन्ट्र्याक्ट्स भन्छ, एभ्रिथिङ वायर डिलिङ इन दि अर्गनाइजेसन अर अर्गनाइजेसनली डिलिङ त्यो गर्दाखेरि कन्ट्र्याक्ट सुड बी मेड. यो कसको आधारमा बनाउँदै भन्दाखेरि द कन्ट्र्याक्ट सुड बी डेभलप जस्ट अकोर्डिङ टु द ल एक्जिस्टिङ एट द्याट टाइम है त, जुन कानुन त्यति बेला भइरहेको हुन्छ त्यो कानुनको आधारमा, त्यो तत्कालीन लागु भएको कानुनको आधारमा होइन, के गर्नु कन्ट्र्याक्ट सुड बी मेड. जस्तै हामीले रेन्टको कुरा आउँदा अथवा एम्प्लोइजबाट स्यालेरी हुनसक्छ अथवा अरू चाहिँ के हुनसक्छ, ती कुराहरू कन्ट्र्याक्टसँग केमा गर्नु पऱ्यो भन्दाखेरि लिगल गर्नुपर्ने हुन्छ भन्छ. अर्को इम्प्लोइमेन्ट कम्युनिकेसन, इम्प्लोइमेन्ट कम्युनिकेसनमा के हुनसक्छ भन्दाखेरि, अब हाम्रो अर्को चाहिँ इम्प्लोइमेन्ट कम्युनिकेसन हेर्ने बित्तिकै हामीले के देख्न सक्छौँ भने
there can be different kinds of rules and regulation or the different kinds of the laws existing in the different states, though the country is same. अमेरिका देखि हम नेपालकै कुरा गरौँ. अब यदि दुई नम्बर परदेशले आफ्नै खालको केही कुराहरू झन् इम्प्लोइजलाई हुनुपर्ने भन्ने प्रावधान गरिदियो भने अथवा यो क्षेत्र यो प्रदेशमा चाहिँ यो काम गर्नका लागि सर्टेन कम्पनीहरूले यो कुरा पुरा गर्नु थप गर्नुपर्ने छ भने पनि त्यही अनुसारको गर्नु पऱ्यो है. अथवा 2% चाहिँ एभ्री इयर चाहिँ यो काम गरिदिनुपर्छ प्रत्येक कर्मचारीलाई इम्प्लोइजलाई भनेर कुनै प्रदेशले राख्यो भने हामीले नेसनल कुरा हुँदाहुँदै पनि हाम्रो कन्स्टिट्युसन नेसनल पोलिसिजहरू नेसनल ल हुँदाहुँदै पनि कहिलेकाहीँ के गर्नुपर्छ लोकल स्टेट अर द फेडरल अनि लहरूलाई हामीले हेर्नुपर्ने हुन्छ. त्यसले कहिलेकाहीँ चेन्ज हुन्छ. अनि त्यसले भनेको मतलब के हुन्छ भने देयर क्यान बी दि वाट माइनोरिटिज वाट दि अर दि फिजिकल्ली डिसेबल पिपल अर दि वुमेन्स प्रोभाइडिङ वाट सम प्रिभिलेजेस त्यस्तो अवस्थामा हामीले ख्याल गर्नुपर्ने हुन्छ इम्प्लोइमेन्ट कन्डिसन. अर्को इन्टेलेक्चुअल प्रपर्टी भनेको छ. अब लिगल कम्युनिकेसनमा इन्टेलेक्चुअल प्रपर्टी जस्तै अहिले मैले पाटन कलेजको के गरिरहेको छु भने पाटन कलेजको यो पेड जुन छ जुम एप युज गरिरहेको छु. यो भनेपछि अब यसलाई मैले भोलि मेरो प्राइभेट कामको लागि युज गर्नु भएन है. अब यो एक यसलाई हामीले अब इन्टेलेक्चुअल प्रपर्टी भन्ने बित्तिकै यहाँ त्यो मात्रै नभएर हामीले के गर्न सक्छौँ भने जस्तो डोमेन्स ब्लक्स अनि गएर अरू चाहिँ सेक्रेट वाट दि ट्रेड वाट ट्रेड आइटम जस्तो ट्रेडिङ कुनै बिजनेस गर्ने कुनै तरिकाहरू हामीले हेर्नु सक्छौँ. ती कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ इन्टेलेक्चुअल प्रपर्टी दे का स्टुडेन्ट बी मिसयुज अकोर्डिङ टु द ल. यही पनि मैले रेकर्ड गरेको जुन मैले अहिले पढाइरहेको कुरा चाहिँ यसलाई रेकर्ड गरेको यो चाहिँ दिस इज द प्रपर्टी अफ वाट दि टिचर एन्ड दि कलेज एन्ड द स्टुडेन्ट्स. अब कलेज र टिचरको चाहिँ यो प्राइभेट प्रपर्टीभित्र पर्छ. कतिपय टिचरहरूले दिनु हुँदैन रेकर्डिङ यो सेक्रेट हो भन्नुहुन्छ भने त्यो किनभने यो चाहिँ युनिभर्सिटीको प्रपर्टी र टिचरको प्रपर्टी बनेको छ. धेरै ठुलो कुरा छैन तर यसलाई प्रपर्टी मान्छ. जस्तै हामीले लेट्स गिभ एन एक्जाम्पल अफ वाट दि स्टिलिङ 1 rupees फ्रम अ ब्याङ्क. ब्याङ्कमा 1 rupees मात्रै लुट्न भनेर गइयो त्यहाँ माग्ने होइन कि लुट्ने भनेर गइयो. एउटा जुन भन्यो भने 1 rupees मात्रै पनि चोर्ने भने त्यहाँनिर ब्याङ्कमा मान्छे बोलिहाल्छ अथवा त्यहाँ कारवाही हुन्छ नियमअनुसार कारवाही हुन्छ. चोरेको कति भन्दा पनि 1 rupees भए पनि चोरेको लुट्न गएको लुटेको भन्ने आउन सक्छ. त्यस कारणले अब यहाँ पनि अर्गनाइजेसनल बिहेभियर बिजनेसमा के हुन्छ भने इन्टेलेक्चुअल प्रपर्टिज आर हाइली भ्यालुड. कुनै अर्को कम्पनीको ब्लग रहेछ अर्को कम्पनीको डोमेन वी क्यान नट युज द्याट फर आवर जस्ट वाट द प्रमोसन अफ द बिजनेस त्यसो गर्नु पाइँदैन. अनि फाइनेन्सियल रिपोर्टिङ गर्दा के गर्नुपर्छ भने यस्तो बेलामा चाहिँ समटाइम्स फाइनेन्स एन्ड अकाउन्टिङ प्रोफेसनल हु वर्क फर पब्लिक है पब्लिक क्रेडिट कम्पनीजलाई स्टक वा टेन टु गिभ रङ इन्फर्मेसन. कहिलेकाहीँ के गरिदिन्छ भने यो कम्पनीको त्यति राम्रो अवस्था छैन भनेर बनाइदिनु कम्पनीको जुन छ गुडविल ध्वस्त पारिदिनु ल अरू कुनै कम्पनीसँग मिलेर फाइनेन्सियल रिपोर्ट नेगेटिभ पारिदिनु. जसले गर्दा के हुनसक्छ भन्दाखेरि द कस्टमर्स जस्तै एउटा ब्याङ्कको भयो भने यो ब्याङ्कको अहिले फाइनेन्सियल रिपोर्ट अलिक खतम छ भने पनि अब मान्छेहरू डिपोजिटरहरू के हुन्छ विथड्र गर्न त्यति लाग्ला. जसले गर्दा त्यो कुरा एकचोटि मिस रङ इन्फर्मेसन जाने बित्तिकै त्यसलाई ब्याक गराउन गाह्रो पर्ने हुन्छ. त्यसले गर्दा त्यो ब्याङ्क नै डुब्न सक्छ. ब्याङ्क मात्रै उदाहरण थियो कुनै प्रोडक्सन कम्पनी चाउचाउ भने यो खतम रहेछ यहाँ झिङ्गा पऱ्यो यो पऱ्यो भनेर भनिदिने बित्तिकै फेरि त्यो चाउचाउले पिकअप लिने टाइम लाग्छ. त्यस्तै यहाँ रिपोर्टिङ फाइनेन्सियल रिपोर्ट. अनि डिफेमेसन स्क्यान्डलाइजिङ अबाउट अदर्स जस्तै अरूको बारे नराम्रो कुरा भन्दा आफू राम्रो हुनलाई इन्स्टेड अफ वाट दि डुइङ द थिङ्स वाट इन अ बेटर वे है बाई वान सेल्फ आफूले आफ्नो गर्नुभन्दा बाई जस्ट वाट दि स्क्यान्डलाइजिङ दि रङ इन्फर्मेसन अफ अदर कम्पनीज हामीले अर्काको बारे जस्तै उदाहरण दिन पऱ्यो भने अब एकछिनको लागि हामी कुन ब्याङ्क नोबिल ब्याङ्कमा काम गऱ्यौँ तर अर्को चाहिँ कुनै ब्याङ्क हुनसक्छ जस्तो कुमारी ब्याङ्क ए कुमारी ब्याङ्क यस्तो छ उस्तो छ भन्नु अथवा हामीको यहाँनिर एउटा किराना पसल भयो अर्कोको किराना पसल बिगार्न पल्तिरपट्टि छ भने ए त्यसले त पुरानो बेच्छ भन्ने खालको भ्रम गर्छ. यस्तो कुराहरूले पनि के हुन्छ भने बिगार्न सक्छ. त्यस कारणले हामीले के गर्नु जरुरी छ भन्दा लिगल्ली यस्तो कुरालाई हामीले के लिनु पऱ्यो भने वी सुडन्ट गिभ रुम्स फर सच अर द स्पेस टु हेभ सच वाट द एक्टिभिटी इन दि अर्गनाइजेसन. यस्तो कुराहरूलाई सकेसम्म हटाउने खालको
त्यो ठाउँ दिनु हुँदैन भन्छ। अब हामी फाइनल्ली यहाँ अलिकति जान्छौँ, यो दुई तिनवटा कुरा छ यहाँ चाहिँ। इन्टरकल्चरल कम्युनिकेसन, अब यो चाहिँ अलिकति जान्नु पनि पर्ने कुरा, अहिलेको कन्टेक्स्टमा जस्तै हामीले अहिले अलिकति बढी हेर्न सक्छौँ, अहिलेको कन्टेक्स्टमा दिस वाट द टपिक इज भेरी मच रेलिभेन्ट। जस्तै जाजरकोट र रुकुमको हामीले अस्ति लभ म्यारिजको कुरा नाम नलिउँ र त्यो अरू कुरा नलिउँ, अब त्यो इन्टर कल्चर इन्टर कास्टको कुरा दुनियाँको धेरै कुराहरू अहिले आएको छ है। दिस थिङ्स ह्याभ कम इन टु दि मार्केट एन्ड ह्याभ बिकम द इस्यु अफ वाट द डिफरेन्ट पिपल आर दि एथनिक पिपल। अब एथनिसिटीलाई जोडेर हिँड्ने घटनाहरू चाहिँ एथनिसिटीलाई जोडेर हिँड्ने, अथवा गएर जुन छ मेल फिमेलको कुराहरूलाई जोड्ने, अथवा डेभलप्ड एन्ड अन्डर डेभलप्ड प्लेसको नाममा जोड्ने, यो कुराहरू चाहिँ चले। त्यो रियालिटी हामीतिर अब के हो त्यो छुट्टै कुरा छ, तर अब इन्टर कल्चरल कम्युनिकेसन अहिले हाम्रो चाहिँ द वर्ल्ड ह्याज बिकम, अब हामीले जान्नुपर्ने आवर सिटिज अफ द कन्ट्री, देशका सहरहरू अनि इभन द भिलेजेस, अब सबै चिजहरू के भएको छन्, ह्याभ बिकम मल्टी कल्चरल, मल्टी रिलिजियस, मल्टी एथनिक, मल्टी जस वाट दि हामीले अरू दिन सक्छौँ जस्तो कुन अवस्था, मल्टी लिङ्गुअल। अब काठमाडौँमा मैले लाग्छ 100 भाषाभन्दा बढी मान्छे बोल्छ, अनि यहाँ कति एथनिसिटीका मान्छे छन् भन्दाखेरि 100 भन्दा बढीका मान्छेहरू काठमाडौँमा बसेको छ। त्यही कुरा हामीले अमेरिकन न्युयोर्कमा हेऱ्यो भने त्यहाँ 6500 अहिले टोटल वर्ल्डभरिमा हाम्रो 6500 ल्याङ्ग्वेजहरू बोलिन्छ सामान्यतया, दुई एक दुई तलमाथि होला, 150 तलमाथि भए पनि 6500 मानेको छ। त्यो भएपछि यहाँ के छन्, पिपल आर फ्रम वाट द डिफरेन्ट कल्चर, डिफरेन्ट एथनिसिटी, डिफरेन्ट ब्याकग्राउन्ड, रिलिजन, ल्याङ्ग्वेज, ती सबै कुराहरू, ती 6500 बोल्ने मान्छेहरू फेरि उनीहरू 6500 डिफरेन्ट एथनिक ग्रुपका हुन सक्छन्, उनीहरूको रिलिजन पनि हाम्रो जति देशमा जति संसारमा जति पनि एक्जिस्टेन्समा छ ती सबै धर्मका ब्याकग्राउन्डहरू हुनसक्छन्, तिनीहरूले आफ्नो कम्युनिटीको कुराहरू लिएर गएको हुन्छन्, त्यहाँ चाहिँ आफ्नै पर्सपेक्टिभ, आफ्नै ब्रेफ्सहरू हुन्छन्। त्यस कारणले अब अवस्था के रहेन भने द कन्डिसन अफ जस वाट दि अर्गना अफ एन अर्गनाइजेसन अर दि बिजनेस द वाट वाज सम 50 इयर्स बिफोर इज नट टुडे है। अब 50 वर्ष अगाडिको बिजनेसको ट्रेन्ड र अर्गनाइजेसन नेचर, मान्छेको जुन छ द पिपल वर्किङ दियर आर नट दि सेम। एउटै लोकालिटी एउटै एथनिसिटीको हुन्थ्यो भने अब त्यस्तो रहेन, हामीले अब एउटै अर्गनाइजेसनभित्र हामीले के देख्छौँ, डिफ्रेन्ट एथनिक पिपल वर्किङ है इन डिफ्रेन्ट पोस्ट। एउटा ब्याङ्कभित्र छेरेर यसो हामीले घुमेर हेऱ्यो भने देख्छौँ त्यहाँ सबै एउटै एथनिसिटीको हुँदैन, विभिन्न। अब त्यहाँ मार्केटिङ पर्पज अनि बिजनेस है प्रमोसन अफ द कम्पनीको लागि, अब काठमाडौँमा हो भने कसलाई बढी प्रायोरिटी दिने, त्यहाँ लोकालिटीको कुराहरू आउँछ, लोकल पिपललाई, कुन एथनिक पिपललाई। अब जस्तै भोजपुरमा गएर गर्नुपर्ने हो भने कसलाई दिनु पऱ्यो, अब गएर विराटनगरमा हो भने कसलाई दिनु पऱ्यो, वीरगन्जमा गएर गर्नुपऱ्यो भने त्यहाँको जुन छन् कसलाई, कुन एथनिक पिपललाई बढी दिनु, अब त्यसरी प्रिभिलेज दिएर पनि कहिलेकाहीँ गरिरहेको हुन्छ। त्यस कारणले हामीले के थाहा पाउनु पऱ्यो भने इन्टर कल्चरल कम्युनिकेसन, द इस्यु अफ इन्टर कल्चरल कम्युनिकेसन ह्याज कम इन टु जस वाट दि इन टु द वाट प्लेस एन्ड ह्याभ बिकम दि हट इस्यु अफ वाट डिस्कसन। अहिले त्यो बढी भएको छ। यहाँ अहिले के भन्यो भने इफेक्टिभ कम्युनिकेसन बिट्विन पिपल वर्कर क्लाइन्ट्स अफ डिफरेन्ट कल्चरल ब्याकग्राउन्ड। अब हामीले बिजनेस एउटै एकै ठाउँ एउटै ग्रुप अफ पिपलको मात्रै भएन, त्यस कारणले विभिन्नसँग गर्नुपर्ने हुन्छ, यो सबै कुराहरू हामीले ख्याल गर्नुपर्ने, त्यस कारणले यसलाई भन्छ इन्टर कल्चरल गर्ने। इट अल्सो इन्क्लुड्स म्यानेजिङ थट प्याटर्न्स एन्ड नन भर्बल कम्युनिकेसन, एभ्री एटेम्प्ट टु सेन्ड एन्ड रिसिभ म्यासेज इन्फ्लुएन्स बाई कल्चर। अब यहाँ आँखा झिम्काएपछि हामीले के हुन्छ, बाई ब्लिङ्किङ द आइज, अब बाहिर जाउँ घर जाउँ भने पढ्दा पढ्दै घर जाउँ, अथवा हामीले मुखमा औँला लगायो भने नबोल भने हुनसक्छ, अथवा बोल भनेर अलिकति भनेको हुनसक्छ। अब यो चाहिँ हाम्रो के छ, नन भर्बल कम्युनिकेसन, भर्बल नन भर्बल, यो चाहिँ प्लेस अनुसार एन्ड द ग्रुप अफ पिपल एन्ड द एथनिसिटी रिलिजियसिटी इट इन्फ्लुएन्सेस, यो प्रभाव परेको हुन्छ, एउटै हामीले खोज्नु हुँदैन, किनभने कल्चरल भेरिएसन, ट्रेडिसन भेरिएसन, यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि प्याटर्न अफ वाट द कम्युनिकेसन इज अल्सो डिफरेन्ट है। अनि कल्चर इज अ सेयर्ड सिस्टम अफ सिम्बल्स, बिलिफ्स, एटिट्युड, भ्यालुज, एक्सपेक्टेसन एन्ड बिहेभियर नर्म्स। अब जस्तै हामीले अब एकछिनको लागि उदाहरण जान्नु पऱ्यो भने
मुस्ताङतिर अब मैले सुनेको यो के पढेको थिएँ एउटा बुकमा, अहिले पनि त्यहाँ चाहिँ एकजना वाइफले मल्टिपल हस्बेन्ड, वाइफ एकजना छ, तिन तिन भाइ घरकोसँग एउटै वाइफले बिहे गरे, त्यो अरू ठाउँ सुन्दा अनौठा लाग्नुसक्छ, तर त्यहाँ प्र्याक्टिस हुने ठाउँमा त ठिकै छ, तिनजना तिन भाइको वाइफ चाहिँ एउटै, यस्तो हुनसक्छ भन्दाखेरि अब कल्चर हो त्यहाँको, त्यहाँको चाहिँ ट्रेडिसन हो, त्यो त्यहाँ नर्मल हो, तर वाट पिपल अदर पिपल लिभिङ इन अदर प्लेसेस दे मे थिङ्क जस इट एज वाट द अनयुजुअल, अरूलाई त्यस्तो लाग्न सक्छ, तर त्यहाँ त राइट हो नि, हामीले के थाहा पाउनु पऱ्यो भने हामीले बोलेको कुरा वाट वी बिलिभ टु बी राइट, वाट वी थिङ्क टु बी राइट मे नट बी जस्ट वाट द राइट इन अदर प्लेसेस एन्ड अदर कल्चरल पिपल्स अर द अदर एथनिक पिपल, अरूलाई त्यो राइट नहुनसक्छ, अथवा अरूले गरिरहेको कुरा उनीहरूको लागि राइट छ भने हाम्रो लागि छैन भने त्यो रङ हुँदैन, त्यस कारणले कल्चर अनि त्यसो ट्रेडिसन नर्म्स एन्ड भ्यालुज डिटर्मिन दि एक्टिभिटिज अफ अ पर्सन अर दि वे हाउ वान कम्युनिकेट्स, त्यो चाहिँ कल्चरले अलिक प्रभाव छ। अनि अर्को पाइँ पिपल लर्न कल्चर डाइरेक्टली एन्ड इन्डाइरेक्टली फ्रम अदर मेम्बर्स अफ दि ग्रुप भन्छ, पहिले अब हामीले के हुन्छ भने हामीले थाहा पाएर नपाएर कतिपय कुराहरू सिक्यौँ, हामी बोल्न सिक्यौँ, हामी सिकेर मात्रै होइन, अब इङ्ग्लिस बोल्न त अलिक प्र्याक्टिस गरे होला, तर नेपाली बोल्न अथवा नेवारी बोल्न आफ्नो जुन छ बाई बर्थ सिक्ने कुरा, कतिपय एक्टिभिटिज दसैँ आयो भने मान्ने कि नमान्ने, कसले मान्ने, हाम्रो त्यो होइन, तिहारमा हाम्रो टिका होइन, अथवा तिहारमा यसरी टिका लगाइन्छ, अथवा अब उँधौली उँभौली आउँदा यो गर्ने, यस्तो कुराहरू चाहिँ के हुन्छ इन्डाइरेक्टली हामीले चाहिँ पाठै नपढाए पनि हामीले सिकिरहेको हुन्छ, त्यस कारणले यसलाई हामीले के भन्छ इन्टरकल्चरल कम्युनिकेसन है त यसलाई भन्छौँ। अब यस्तोमा के हुन्छ भने इन्टरकल्चरल कम्युनिकेसन इज भेरी सेन्सिटिभ बिकज अफ द डिफ्रेन्ट डिफ्रेन्ट थिङ्स, अब अलिकति गाह्रो कुरा हो किनभने डिफ्रेन्ट काइन्ड अफ पिपल बिलोङिङ टु डिफ्रेन्ट एथनिसिटी, डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्ड, डिफ्रेन्ट ल्याङ्ग्वेज ब्याकग्राउन्ड एन्ड रिलिजियोसिटी, धर्म परम्परा अनि भाषा अनि त्यो रीतिरिवाज अनि ठाउँ, यी कुराहरूले चाहिँ फरक पार्दछ। यसले के हुन्छ भने इफ वी एज्युम द्याट, इफ वी बिलिभ द्याट वाट वी नो आर दि कमन इन अदर वाट द डिफ्रेन्ट पार्ट्स एज वेल, हामीले यहाँ गर्ने गरेको चलन चाहिँ अन्त पनि त्यही हुनपर्ने, त्यही हो, त्यही चाहिँ ठिक हो भन्न खोजियो भने त्यसले के हुन्छ ब्यारियर ल्याउनु हुन्छ। जस्तो अब हामीले यहाँ चाहिँ हेर्न सक्छौँ बडी ल्याङ्ग्वेजको कुरा, इन्टरकल्चरल कम्युनिकेसनमा भएर बडी ल्याङ्ग्वेजमा हामीले ब्यारियर यसले ल्याउँछ भन्छ। जस्तै यहाँनिर हामीले के बुझ्न सक्छौँ भने हाउ वी पर्फर्म द बडी एक्सन्स है इन वान कम्युनिटी इज नट वाट सुइटेबल इन अनदर, जस्तो र यसलाई हामीले हेर्न सक्छौँ। जस्तै अब हामी कसो हात हल्लाउने कुराहरू यहाँ तल आउला अहिले ती कुराहरू पनि जेस्चर एन्ड पोस्चर यी कुराहरू हामीले हेर्न सक्छौँ है। अब जस्तो यहाँनिर मैले अर्को इक्जाम्पल के दिएँ भने बडी ल्याङ्ग्वेजमा यसलाई चाहिँ के बुझिन्छ भने युनिभर्सल हुँदैन बडी ल्याङ्ग्वेज भन्छ कल्चर अनुसार। अब अघि मैले भने जस्तो एउटा इक्जाम्पल ह्यान्ड सेकिङको, न इफ वी आर इन नर्थ अमेरिका देन वी आर जस्ट वाट द गिभिङ आवर ह्यान्ड्स फर ह्यान्ड सेक देन वी सुड गिभ इट फर्मली, त्यहाँ जाने भने अलिक कडा रूपमा ह्यान्ड सेक गर्नुपर्ने हुन्छ भने अब हाम्रो यहाँ नेपालमा चाहिँ अलिकति के गरे पुग्यो हल्का दिए हुन्छ, जापानमा चाहिँ हेड डाउन अलिक बो अफ हेड है त टाउको अलिक झुकाएपछि रेस्पेक्ट गरे हुन्छ। यही काठमाडौँमा अब हामीले अलिकति यो जुन भ्यालीभित्र नेवार कम्युनिटीमा हेऱ्यौँ भने त्यहाँ पनि अलिकति टाउको झुका जस्तो मैले देख्छु बेला बेला जुन रेस्पेक्ट गर्नु पऱ्यो भने। अब त्यही कुरा अब जस्तो तराई कल्चरमा हामीले के जस्तो अब जनकपुरतिर केही कम्युनिटीमा मैले देखेको छोरीले पनि बाउलाई खुट्टामै ढोकिदिएको मैले देखेको छु, तर त्यो कुरा अरू कम्युनिटीमा फेरि छोरीले बाउको खुट्टा छुनु र भन्ने हुनसक्छ, तर त्यहाँ त्यो के छ त्यही कम्युनिटी त्यही चाहिँ चलन छ, वाट इज ट्रेडिसन दियर है छोरीले ढोकिदिने भन्ने कुरै त्यही चल्छ भने त्यही कमन हो। अब अन्त चल्दैन भने अन्त चाहिँ अब पूर्वतिर हेऱ्यो भने के हुन्छ ज्वाइँले ससुरालाई ढोकिदिनेछ, तर जति हामी पश्चिमतिर जाँदै गर्छौँ ससुराले फेरि ज्वाइँलाई ढोकिदिनु पर्छ बिहे पछाडि भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि अकर्डिङ टु द ट्रेडिसन जहाँ जे हुन्छ वाट एभर इन वाट प्लेसेस पिपल पर्फर्म देयर एक्टिभिटिज आर राइट, जहाँ जसले जे गरिआएको छ त्यो त्यही ठिक हुन्छ, त्यो कुरामा कहिले काहीँ ए ल ज्वाइँले ढोग्यो ससुरालाई भनेर जुन छ भन्नु पूर्वतिर घुम्न जाँदा त्यो भन्नु भएन, त्यहाँ त्यही चलन छ। पश्चिमतिर आउँदा ल ससुरालाई पनि ढोगाउने हो र बाउ समानको मान्छे त्यो भन्यो भने त्यहाँ मिस्टेक हुन्छ, त्यस कारणले द एक्टिभिटी द बडी पर्फर्मेन्स अरू धेरै कुरा।
अर्को हाम्रो छ यहाँ स्टेरियोटाइप्स। स्टेरियोटाइप्समा के हुनसक्छ भने सम क्यारेक्टरिस्टिक मेन्टल पिक्चर्स है त वी मेक है कुनै मान्छेहरूप्रति हामीले के गर्छौँ भने वी मेक समथिङ अर द प्री जजमेन्ट। हामी अब यो यो ठाउँका मान्छेहरू यस्तो हुने अब हामीले अहिले उठेको छ साँझ सिमाना मितेको बारे अहिले उठेको छ नेपालीहरू वीर हुन्छन् गोर्खाली हुने यसो नाम पहिचान छ यसो हाम्रो तर इन्डियनहरूले हामीलाई त्यस्तै सोच्छ इन्डियाको सोचेको होला पाकिस्तानीले हामीलाई सोचेको होला चाइनिज तर त्यो अवस्था अहिले रह्यो रहेन बेग्लै कुरा तर यो चाहिँ ट्रेडिसनल कन्सेप्ट है। अब नेक्स्टमा गएर हामीले जिनोफोबिया भन्छ। जिनोफोबिया भनेको कस्तो भने फोबिया भनेको डर हामीलाई थाहा पाइहाल्छ चाहिँ यहाँ जाने हुन्छ भन्नु पऱ्यो फोबिया भन्ने बित्तिकै डर तर जिनोफोबिया भन्ने बित्तिकै फोबिया आर द फियर अफ स्ट्रेन्जर्स। नयाँ मान्छे देख्यो कि घरभित्र लुक्ने ब्याङ्कमा नयाँ मान्छे स्ट्रेन्जर अर्को नयाँ कस्टमर आयो कि बोल्न नसक्ने यस्तोमा है त द जिनोफोबिक पर्सन आर पिपल हु फियर विथ द स्ट्रेन्जर क्यान नट कम्युनिकेट आर क्यान नट डिल बिजनेस विथ दि न्यू पिपल आर द स्ट्रेन्जर स्ट्रेन्जरसँग डिलिङ गर्न नसक्ने यसलाई चाहिँ हामीले जिनोफोबिया भन्छौँ है। अब यसले पनि ब्यारियर ल्याउँछ किनभने द पिपल जस्ट बिलोङ्गिङ टु वान एथनिसिटी जस्ट नट कम्युनिकेटिङ विथ द पिपल अफ अदर एथनिसिटी नसक्नु आफ्नो एथनिसिटीभित्र मात्रै कुरा गर्न सक्नु अथवा आफ्नो चाहिँ कम्युनियल पिपलहरूसँग कुरा गर्न सक्नु अरूसँग नसक्नु स्ट्रेन्जरसँग डराउनुलाई हामीले जिनोफोबिया भन्यो। अब इन्टरप्रिटेसन अफ टाइम टाइमको पनि आफ्नै इन्टरप्रिटेसन छ यो भनेको इफ वी आर इन अमेरिका अर मिटिङ अमेरिकन पिपल एन्ड वी आर गिभिङ टाइम अफ वाट 10 AM टु मिट अ राइट टाइम सार्प टाइम 10 बजे सार्प भेट्ने भन्यो हामी अमेरिकनलाई ऊ 10 मिनटभन्दा अगाडि नै आउँछ 10 बज्नुभन्दा 10 मिनट अगाडि आउँछ तर हामी नेपालीलाई भन्यो भने ल 1 बजे ठ्याक्क भेटौँ अब भन्यो भने के हुन्छ 1 बजे भनेको 2 बजेसम्म जाँदा पनि हुन्छ आइपुग्ला कि 2 बजे गए नि हुन्छ हाम्रो इन्टरप्रिटेसन यस्तो हुनसक्छ है त यसलाई चाहिँ इन्टरप्रिटेसन अब नेपाल इन्डियामा अलिक ढिलो जाने भने भन्दा 1-1.5 घन्टा बिहेको पार्टी 7 बजे सुरु हुने भने मान्छे 9 बजेतिर 8 बजेतिर 3 बजे भने 5 बजेतिर अहिले ठिक्क होला 3 बजे भनेको छ गइहाल्नु र अहिले त्यति राम्रो हुँदैन यसरी यो इन्टरप्रिटेसन टाइम हाम्रो के छ आफ्नै छ। त्यही कुरा अमेरिकामा फेरि एकदम युरोपतिर भयो चाइनातिर भयो यहीँ हाम्रो इन नेपाल एज वेल इन दि वाट प्राइभेट सेक्टर प्राइभेट अर्गनाइजेसन फेरि के छ इन्टरप्रिटेसन अफ टाइम फरक छ। अब टिचर यहीँ मैले एक्जाम्पल दिन्छु टिचर टिचिङ इन वाट दि कलेजेस है त सरकारी कलेज छ भने टिचरले अलिकति 2-4 मिनट लापरवाही त्यही टिचर फेरि प्राइभेटमा गयो भने इन्टरप्रिटेसन अफ टाइम हो 5 मिनट अगाडि पुगेर बस्ने ऊ रेडी भएर बस्ने यो चाहिँ इन्टरप्रिटेसन अफ टाइम। प्राइभेटमा गाली गर्छ टाइम फिक्स छ तिनीहरू कडा हुन्छन् सरकारीमा ढिलो गऱ्यो भने हुन्छ यहाँको चाहिँ कर्मचारी अब सरकारी अफिसहरू सबैतिर प्राइभेट ब्याङ्क भने चाहिँ कडा टाइममा जानु पऱ्यो रेडी भइहाल्नु पऱ्यो म्यानेजरले क्वेसन सोध्छ सरकारी ब्याङ्कमा पनि 2-4 मिनट गयो भने म्यानेजरले केही भन्न त सक्दैन म अर्कै ग्रुपको मान्छे अर्को भोलि हाम्रो चाहिँ सङ्गठन छ भन्ने आउँछ है त यस्तो कुरा इन्टरप्रिटेसन अफ टाइम। पर्सनल स्पेस रिक्वायरमेन्ट भन्छ अब पर्सनल स्पेस रिक्वायरमेन्ट पनि कल्चर अनुसार अब जस्तो यो हामीले कसरी बुझ्नु पऱ्यो भने एकचोटि रेखा थापा है हाम्रो चाहिँ यहाँको हिरो अब एक्ट्रेस रेखा थापाले राउटेहरूलाई चामल बाँड्न गए राउटेलाई बोराका बोरा चामल बाँध्ने एकचोटि जोस चल्यो र चामल बाँड्न गएछन् रेखा थापा अनि त्यहाँ गइसकेपछि चामलको बोरा दिँदै राउटेको केटाहरूसँग त्यहाँको जुनसँग चाहिँ फोटा खिच्न थाल्यो रेखा थापाले अब त्यो हगिङ गरेरै मजाले जोडिएरै फोटो खिच्यो तर ती राउटेले त्यो चामल अस्वीकार गरिदिएको न्युज आएको थियो कारण किनभने उसले राउटेको लेडिजहरूले न्यु खोजे त्यहाँ ऊ ल त्योले सँगै खिच्यो अब त्यहाँ विवाद आयो बरु चामल नदिने पर्सनल स्पेस रिक्वायर हामीले के थाहा पाउनु पऱ्यो भने एथनिसिटी अनुसार है अथवा प्लेस अनुसार अर्को अर्कोतिर गएर सेक्स मेल एन्ड फिमेलको कुरा हामी जस्तै नेपालमा अब के छ भन्दाखेरि मेल एन्ड मेल दे क्यान वाट स्टे भेरी क्लोज टु इच अदर केटाकेटा छन् भने नजिकै बस्दा पनि हुने ह्यान्डसेक गरेर कुरा गर्ने अथवा त्यसरी गर्न सक्छन् अब मेल फिमेल अलि अनयुजुअल हुन्छ तर त्यही कुरा हामी फेरि अमेरिकातिर युरोपतिर हेऱ्यौँ भने एज अ बोय एन्ड बोय दुइटा केटा चाहिँ त्यसरी बडी टचमा भने चाहिँ दे आर सपोज टु बी वाट गे एन्ड द गर्ल्स टु बी वाट लेस्बियन त्यसरी तिनीहरूले अन्डरस्ट्यान्ड पर्सनल स्पेसलाई पनि के गरिन्छ
डिफरेंट मिनिंग हुन्छ यो चाहिँ बुझ्नु जरुरी। अब टचिङ को कुरा, टचिङ मा चाहिँ होल्डिङ ह्यान्ड्स हैन, हात जुन दिने अब त्यो तरिकाहरु है त, ह्यान्डसेक गर्दा कसरी गर्ने, होल्डिङ ह्यान्ड्स अन द शोल्डर, कहाँ काँधमा गएर यो चाहिँ हात राखेर कुरा गर्ने हाम्रो यहाँ चल्छ, तर अब चाहिँ युरोप अमेरिकातिर अर्काको काँधमा हात राखेर कुरा गर्नु मिल्छ, हामी कहाँ चाहिँ मजाले गर्दा हुन्छ त्यसो गर्दा आफ्नो नजिकको नियर एन्ड डियर एन्ड दि अमङ दि फ्रेन्ड्स अर द फ्यामिली मेम्बर्स हामी कहाँ चल्छ। अर्को नेक्स्टमा गएर इथ्नोसेन्ट्रिज्म भन्छ, नेक्स्टको चाहिँ इथ्नोसेन्ट्रिज्ममा हामीले थाहा पाउनु पऱ्यो कि यसले गर्दा पनि कल्चरल ब्यारियर आउँछ भन्छ। इथ्नोसेन्ट्रिज्म भनेको के भने फोकसिङ अन है, फोकसिङ अन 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 वाट दि एथनिसिटी, जस्तै अब एकछिनको लागि कुनै एउटा एथनिक पिपलले आफ्नो एथनिक पिपल आयो भने त्यही ल्याङ्ग्वेजमा कुरा गर्यो, आफूले आफ्नै एथनिसिटीमा गरेको कुराहरू चाहिँ राइट हो भन्न थालियो भने अब यसलाई के भन्छ एथ्नोसेन्ट्रिज्म। इफ वी बिलिभ द्याट द थिङ्स अर द एक्टिभिटिज पर्फर्म इन आवर इन द अर्गनाइजेसन अकोर्डिङ टु द एथनिसिटी द्याट वी बिलङ टु आर राइट, त्यो भन्न थालियो भने पनि र अदर्स वाट दि एक्टिभिटिज बिलङ्गिङ टु अदर एथनिसिटी भन्न त्यो चाहिँ द्याट आर ब्याड भन्न थालियो भने के हुन्छ इट मे इन्भाइट दि ब्यारियर इन इन्टर कल्चर फाउन्डेसन, यस्तो बाटो चाहिँ वी हेभ टु ओभरकम फ्रम सच थिङ्स टु अवोइड दि ब्यारियर भन्छ यो चाहिँ। अब यहाँसम्म मैले कुरा गर्दै